राष्ट्रिय स्वतन्त्र पार्टीलाई उम्रनै नदिने षड्यन्त्रको सपना देखेर बसेका मानिसहरू शिर निउराएर हामीसँग आँखामा आँखा जुदाउन नसक्ने अवस्थामा हो। हाम्रो अर्थतन्त्र र हाम्रो राजनीति यति बिग्रेको छ, यसलाई झारफुक गरेर हुँदैन, यसलाई चिरफारै गर्नुपर्ने हिसाबले हामी जानुपर्ने छ। स्वर्णिम वाग्ले अर्को 5 वर्ष तनहुँ क्षेत्र नम्बर 1 को सांसद हुनेछ भनेर निर्णय सुनाइदिनुहोस्, त्यो लागू हुनेछ। हामीले गरेको काम, हामीले देखाएको नतिजा, हामीले देखाएको परिणामबाट गर्व गर्न लायकको सांसद म बनेर देखाउनेछु र कुशासनको विष पिएर चिर निन्द्रामा रहेका हाम्रा अकर्मण्य भ्रष्ट निकम्मा राजनीतिक प्रणाली नै हामीलाई पछाडि पार्ने मुख्य बाधकको रूपमा चाहिँ रहेको छ। रवि लामिछानेजीले निधारमा टीका लगाइदिएर टिकट दिने चलन यो पार्टीमा अब हुने छैन। त्यसैले यसले नेपाली अरू पार्टीहरूलाई पनि सुध्रन बाध्य बनाउँछ। अब अर्को 2 हप्तामा तपाईले यहाँ ठुलो रमिता देख्नुहुनेछ, ठुला चर्तिकलाहरू देख्ने हुनेछ, काण्डै काण्डको लहर र श्रृङ्खला तपाईहरूले देख्न पाउने हुनेछ। यो स्वर्णिम वाग्लेलाई भन्ने मान्छेलाई कुनै पनि हालतमा हामीले चाहिँ जित्न दिनु हुँदैन भन्ने त्यो खालको ग्रान्ड डिजाइन अब तनहुँ 1 मा तपाईले देख्नु हुँदैछ। तनहुँ क्षेत्र नम्बर 1 का सांसद शङ्कर भण्डारी मादी तरेर अर्को ठाउँमा जानुभयो, उहाँलाई टुरिस्ट भनिएर। तनहुँका प्रदीप पौडेललाई काठमाडौँ 5 बाट जिताउन मै मरी हत्या गरेर लागेको थिएँ, उहाँलाई काठमाडौँले टुरिस्ट भनेर अपमान गरेन। म सार्वजनिक पद ओगटेर सेवा गर्न चाहन्छु भन्ने मान्छेले त्यो ढोकाबाट छिर्दै उसले करोडौँको ऋण बोकेर ऊ छिर्छ, अनि उसको ध्यान त्यो ऋणको भारी बिसाउनेतिर हुन्छ कि नयाँ नयाँ नीति लिएर आउँ, नयाँ नयाँ योजना लिएर आउँ, नेपालमा रोजगारी सिर्जना गरौँ, अन्य देशहरूले गरेको शिक्षाबाट सिकेर नेपालमा त्यसलाई अभ्यासमा उतारौँ भन्ने ध्यान हुन्छ कि कसरी हुन्छ? पैसा कमाऊ। सुन्छौँ हामी सुन्छौँ, भर्खर आएको छौँ, सुन्छौँ, चिन्ता नगर्नु, भर्खर आएको छौँ। त्यही भन्नको लागि म जसरी भेट्छु तपाईँ विजय भएर जानुहोस्, राम्रो बोल्नु, जनताको आँसु लिएर जानु होला, जनताको भनेको कुरा मान्नु होला। 31 सालमा यही गोर्खा जिल्लाको एउटा भिरमा म जन्मे। मलाई याद छ पहिलो 10 वर्षसम्म काठमाडौँबाट आफ्नो गाउँ जाँदाखेरि कुरेनी घाटमा, कुरिनटारमा हामी ओर्लेर झोलुङ्गे पुल तरेर त्यो ठाडो उकालो गएर ताक्लुङमा बसेर बुङकोट जान पर्दाखेरिको पनि मलाई ताजा स्मृति छ। आबु खैरेनीसँग मेरो भावनात्मक सम्बन्ध त्यति बेला जोडियो जब खैरेनीबाट गोर्खा बजारमा सायद 39-40 सालतिर यो बाटो बन्यो। यो 24 किलोमिटरको बाटो बनेपछि आबो खैरेनी गण्डकी प्रदेशको एउटा प्रवेश द्वार भयो, गोर्खा जिल्लाको लागि प्रदेश द्वार भयो, तनहुँ जिल्लाको लागि, कास्की जिल्लाका लागि, पश्चिमका अहिले हामीले गण्डकी प्रदेश भनेर चिनेका सबै जिल्लाहरूको लागि प्रदेश द्वारको रूपमा चाहिँ यो चिनियो। त्यसैले यो ठाउँसँग, यो आबु खैरेनीका चौताराहरूसँग, आबु खैरेनीका प्रत्येक सडक र गल्लीहरूसँग मेरो भावनात्मक सम्बन्ध छ। आज एउटा फरक पृष्ठभूमिमा म यहाँहरू समक्ष उभिन पाउँदा मलाई गौरव लागेको छ र अलिकति भावुक पनि म बन्न पुगेको छु। आबु खैरेनीका
गौरव गर्न लायकका छोरा डाक्टर रूपक विश्वकर्मा घिमिरेले अघि आएर केही कुरा राखेर गइसक्नु भएको छ। आबु खैरेनीले मेरै उपस्थितिमा सभापति रवि लामिछानेकै उपस्थितिमा साक्षी राखेर केही बाचा गराएर जानुभएको छ। उहाँले अस्पताल र टेलिमेडिसिनका कुराहरू गर्नुभयो। उहाँले छिम्केश्वरीको नाम लिएर बाटोघाटोका मागहरू राखेर जानुभएको छ। उहाँले एकछिन सोच मग्न गराउने गरेर युवा बेरोजगारी, दुर्व्यसन, यो लागु औषधको ट्रान्जिट पोइन्ट बनिरहेको एउटा दर्दनाक चित्र पनि उहाँले चाहिँ प्रस्तुत गरेर जानुभएको छ। खेल मैदान र स्कुलका कुराहरू उहाँले गरेर जानुभयो र यही याम्पा फाँटमा उम्र्याइने तरकारी र फलफुलहरूको बजारीकरणका कुराहरूलाई टेकेर रोजगारी, आर्थिक सामर्थ्यका कुराहरूमा पनि उहाँले छोएर जानुभएको छ। म उहाँलाई सुरुमै, मेरो मन्तव्यको सुरुमै यो आश्वासन दिन चाहन्छु कि ती तमाम मुद्दाहरूमा हाम्रो पूर्ण सहकार्य हुनेछ, पूर्ण साझेदारी हुनेछ र यहाँका स्थानीय समस्याहरूलाई हामी मिलेरै, सबैजना मिलेर चाहिँ समाधान गर्नेछौँ। अर्को 5 वर्षमा यसरी नै भाषण गर्न जनताका अगाडि हामी जवाफदेही र उत्तरदायी भएर उभिँदै गर्दा पनि हामी गर्वका साथ भन्छौँ, आजको मितिमा गरिएका बाचाहरू हामीले पुरा गर्यौँ भनेर भन्न सक्ने अवस्थामा हामी हुन्छौँ। त्यो न्यूनतम आश्वासन म यहाँहरू समक्ष दिन चाहन्छु। आज उम्मेदवारको रूपमा म यहाँ प्रस्तुत हुँदै गर्दा म मुख्यतः 3वटा कुरामा यहाँहरूलाई ध्यान आकृष्ट गर्न चाहन्छु। सांसदले ठ्याक्कै बाटोघाटो स्थानीय कुराहरू आफै एक्लैले गर्दैन, स्थानीय सरकारहरूसँग मिलेर उनका कामहरूलाई सरलीकरण गरिदिने, सहजीकरण गरिदिने मोडल, राजनीतिक मोडल हामीले अपनाएका छौँ। केही दशक हाम्रा स्थानीय सरकारमा रिक्तता थियो, भ्याकुम थियो। त्यति बेला सानातिना कुराहरू पनि सांसदले नै गरिदिनु पर्थ्यो। वडा तहमै हुन सक्ने कुराहरू पनि हामीले सिंहदरबारका ढोकाहरू ढकढक्याउँथ्यौँ। तर यो सङ्घीयतामा गइसकेपछि अहिले झन्डै 300-400 अर्ब रुपैयाँ चाहिँ करिब 36,000 जनप्रतिनिधिहरूले खेलाउने, चलाउने गरेर चाहिँ विनियोजन हुने गरेको छ। त्यो ठुलो रकमको सदुपयोग हुन्छ कि हुँदैन इत्यादि बारे सांसदले निगरानी गर्ने, जनता र सांसद बीचको सम्बन्धमा रहेका ती जनप्रतिनिधिहरूलाई सँगसँगै मिलाएर लाने काम छँदैछ। तर नेपालकी जनताका यति धेरै आकाङ्क्षाहरू छन् कि त्यो विनियोजन गरिएका धेरै रकमहरू अपुग हुन्छन्। त्यस्तो बेलामा एउटा अन्तर्राष्ट्रिय, राष्ट्रिय सामाजिक पुँजी र सञ्जाल बनाएको सांसदले त्यहाँ रकमहरूको जोहो गरिदिने, प्रधानमन्त्री, मन्त्रीदेखि लिएर अन्तर्राष्ट्रिय संस्थाका प्रमुखहरूसँग गएर डेलिगेसनमा गएर यो जिल्लाका मागहरूलाई प्रस्तुत गर्ने र दायाँ बायाँ तपाईँहरूले नै निर्वाचित गरेका वडा अध्यक्षहरू, मेयरहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई लिएर तनहुँ जिल्लाको विकासको लागि म हर हिसाबले प्रयत्नशील रहन्छु भन्ने आश्वासन र प्रतिज्ञा पनि म यहाँहरू समक्ष आज गर्न चाहन्छु। अहिले तनहुँ जिल्लाका 42वटै वडामा म घुमिरहेको छु। भर्खरै भानु नगरपालिका, आज बन्दीपुर गाउँपालिकामा थिए, हिजो र अस्ति गरेर भानु नगरपालिकाका 13वटै वडामा म पुगेँ र एकदमै विकासको पिँधमा रहेका सीमान्तकृत जनताहरूसँग गरेको अन्तर्क्रियाबाट पनि मैले मूलतः 5वटा कुरा सिक्ने मौका पाएँ, अथवा मैले जानिरहेको कुरालाई उहाँको आफ्नै अनुभवजन्य निष्कर्षबाट पनि त्यसलाई पुष्टि गर्ने अवसर पाइयो। के रहेछ त तनहुँको अहिलेको वर्तमान अवस्था, स्थानीय जनताहरूले के माग गरिरहेका छन् भन्दाखेरि मूलतः मैले निकालेको निष्कर्ष करिब 5वटा शीर्षकमा म राख्न चाहन्छु। बाटोघाटो नै अहिले चाहिँ मुख्य एउटा माग रहेको छ। 46-48 सालपछि नेपालमा केही पनि नभएको भने होइन। ट्र्याकहरू खुले, त्यति बेला 6-7 हजार किलोमिटर जति बाटो बनेका थिए भने अहिले करिब 1 लाख किलोमिटर जति बाटो बनेका छन्। हालाकि रणनीतिक महत्त्वका बाटोहरू सडक विभागले सर्वे गरेर, डिजाइन गरेर राम्रोसित बनाएका बाटोको कुल सङ्ख्या करिब 40-50 हजार किलोमिटर छ। अरू धेरै बाटोहरू तपाईँ हामीले गिज्याउने गरेको डोजरे विकासको नाममा पनि गरेका छन्, जुन एक बर्खामै बगेर जाने खालका विकास पनि छन्। त्यो सँगसँगै भ्रष्टाचारका कुराहरू पनि गाँसिन्छन्। तर बाटोले हाम्रा यी विकट दूरदराजका गाउँहरू, वडाहरूलाई जोड्नको लागि पक्की सडकको माग जुन छ, दूरी घटाउने, जनताका बीचमा लागत घटाउने, ढुवानी खर्चहरू घटाउने, जनजीविकालाई सहज बनाउने खालको यो सडक पूर्वाधारमा एउटा सार्थक हस्तक्षेप, यसलाई मागी खाने भाँडो
यो चुहावटबाट चाहिँ आफूले आफ्नो राजनीतिलाई एउटा असाध्यै दूषित पेसाको रूपमा अपनाएका मानिसहरूले यसलाई मागी खानु भाँडो नबनाउनु भन्नको लागि यो बाटोघाटोमा हामीले ठुलो नयाँ ढङ्गले जानुपर्नेछ। अहिले खुलेका ट्र्याकहरूलाई पक्की गर्दै लाने, वडा र वडा हरेक वडाहरूलाई एकअर्कासँग जोड्ने, वडाबाट जिल्ला सदरमुकामहरूसँग पक्की सडकहरू जोड्ने, प्रदेशका सदरमुकाम र केन्द्रीय राजमार्गहरू सङ्घीय राजमार्गहरूसँग पनि जोडेर मान्छे बीचको सम्बन्ध, आर्थिक केन्द्र बीचको सम्बन्धलाई हामीले घनीभूत बनाउँदै लगेर आर्थिक प्रगतिको खुट्किलो त्यसरी बनाउनु पर्नेछ। अघि रविजी र म भर्खरै घुमाउनेको पुलमा निरीक्षण गरेर आयौँ। 32 सालमा राखेको योजना आजसम्म पनि बनेको छैन। यो तनहुको दक्षिणी भेग यति विकट छ, यति दुर्गम छ, त्यो घुमाउनेको पुल मात्रै बन्यो भने करिब दमौली जाने बाटो 30-35 किलोमिटरले छोट्टिनेछ। तर त्यता हाम्रो ध्यान पुग्न सकेको छैन विगत 30-40 वर्षदेखि, किनकि नेताहरूको प्राथमिकतामै त्यो परेन। त्यहाँ बस्ने जनताहरूले 5-5 वर्षमा एउटा भोट खसाल्ने माध्यमका रूपमा मात्रै दुरुपयोग गरियो। उनीहरूको आवाज, उनीहरूको आवश्यकतालाई हर हमेशा नजरअन्दाज गर्ने गरिएको छ। दोस्रो मुद्दामा शिक्षा, स्वास्थ्य, पोषणका कुराहरू छन्। अघि मैले भने संरचनाहरू बनेका छन् तर ती चालु छैनन्। स्कुलहरू छन्, विद्यार्थी सङ्ख्या न्यून छ, शिक्षकहरूको दरबन्दी छन् तर राम्ररी त्यहाँ पढाइँदैन। विद्यालयहरूमा विद्यार्थीहरू त जान्छन् कम सङ्ख्यामै भए पनि, तर कहीँ सिक्ने गरेका छैनन्। नजिकै स्वास्थ्य चौकीहरू छन्, एम्बुलेन्स पनि त्यहाँ खडा छ तर चालु छैन। मलाई भानु वडा नम्बर 6 मा एकजना वृद्ध महिलाले भन्नुभयो त्यो कोरोनाको सुई यहीँ नजिकै 100 मिटर परको स्वास्थ्य चौकीमा 3 महिनासम्म राखेछन् बाबु, तर हामीलाई कसैले आएर लगाइदिएन त्यो सुई भन्नुभयो। यो एउटा नेपाली शासकीय यो कुसंस्कार, एउटा कुशासनको एउटा झलकको रूपमा हामीले लिनुपर्दछ। शिक्षा, स्वास्थ्य, पोषण जस्ता विषयहरूमा हामीले नयाँ ढङ्गले काम गर्नुपर्नेछ। आवासीय विद्यालयहरूको कुराहरू आएका छन्। कम विद्यालय भएकोमा गाभ्ने कुरा त छन्, तर पहुँचलाई पनि हामीले चाहिँ ध्यान दिएर नयाँ ढङ्गले, अघि भर्खर पूर्व शिक्षा मन्त्री शिशिर खनाल जसले यो विषयमा लामो काम गर्नुभएको छ र छोटो समय भए पनि शिक्षा मन्त्रालयमा एउटा झिल्को बालेर जानुभएको छ, उहाँहरू जस्ता साथीहरूसँग बसेर नेपालको शिक्षा प्रणालीलाई हामीले कसरी उथलपुथल गरिदिने हो, नयाँ दक्ष जनशक्ति कसरी निकाल्ने हो भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञहरूको सल्लाह, अनुभव लिएका मानिसहरूको विचारबाट चाहिँ यसलाई हाम्रो आगामी बाटो तय गर्नेछौँ। स्वास्थ्यमा हामीले त्यसरी नै गर्नेछौँ। तोसीमा कार्की छोटो समय स्वास्थ्य राज्य मन्त्री हुनुभयो, उहाँहरू लगायतका अन्य स्वास्थ्य क्षेत्रमा काम गरेर आएका डाक्टरहरू, स्वास्थ्य कर्मीहरूसँग बसेर हामीले गर्नेछौँ। पोषणमा म आफैले पनि अलिकति काम गरेँ। कुपोषणले सिकिस्त भएका हाम्रा सीमान्तकृत समुदायका बालबालिकाहरूलाई कसरी सार्थक हस्तक्षेप गर्ने, पहिलो 1000 दिनमा राम्ररी खुवाउन सकेनौँ भने त्यो व्यक्तिलाई पछि 16-17 वर्षमा जतिसुकै तालिम खन्याए पनि, जतिसुकै नगद हस्तान्तरण गरे पनि त्यो आफ्नो सम्भाव्यता, त्यो फुल पोटेन्सियलमा ऊ चाहिँ काम गर्न सक्दैन। पहिलो 1000 दिनमा नै सुत्केरी भत्तादेखि लिएर पोषण कुपनहरूदेखि लिएर नयाँ नयाँ सामाजिक, खालि हातमा नगद राखिदिने मात्र होइन, देश विकासमा सार्थक हस्तक्षेप गर्नको लागि पनि हामीले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, पोषण इत्यादिको माध्यमबाट सामाजिक न्यायको मुद्दालाई, कार्यसूचीलाई हामी अगाडि बढाउनेछौँ। मर्स्याङ्दी बगिरहेको छ सलल, तर त्यही मर्स्याङ्दीभन्दा माथिका टारहरू सुक्खा छन्, सिँचाइ पुर्याउन सकिएको छैन। ठुलो माग सिँचाइ र खानेपानीको आएको छ। मलाई लाग्छ हामीले बहुउद्देश्य योजनाहरू मार्फत त्यो मर्स्याङ्दीको पानीले यही आबु खैरेनीमा, यही बरादीका फाँटहरूमा, यही 1700 का फाँटहरूमा, त्यही याम्पा फाँटहरूमा, विमलनगरदेखि लिएर भन्सारदेखि लिएर चाम्बासदेखि लिएर पुरकोटदेखि लिएर 22 सागरदेखि कालीमाटी सारा ठाउँदेखिका फाँटहरूमा चाहिँ हामीले सिँचाइ अब पुर्याउनु पर्नेछ। मर्स्याङ्दीबाट हामीले द्वैत लिफ्ट योजना, खानेपानी पनि हुने, सिँचाइ पनि हुने, त्यस्ता बहुउद्देश्य आयोजनाहरू मार्फत एक किसिमले कृषिमा नयाँ शैलीको उत्पादन बढी हुने खालको क्रान्ति हामीले गर्नुपर्नेछ। त्यसरी उठाएको पानीले सुक्खा टारहरू सिंचित हुन्छन्, माछा पालन हुन्छ, त्यहाँ ढल व्यवस्थापनदेखि लिएर यो एकीकृत विकासको मोडलको नमुना हामी तनहुँ क्षेत्र नम्बर 1 बाट गर्छौँ, ताकि अन्य जिल्लाहरूमा पनि यहाँ गरिएको विकासको अभ्यास अनुकरणीय रहोस् भन्ने हाम्रो ध्येय हुनेछ। त्यस्तै चौथो नम्बरमा करिब कृषि र पर्यटन र उद्योग व्यापार। यत्रो पृथ्वी राजमार्ग छ, म जन्मेकै समयतिर पृथ्वी राजमार्ग खनिएको हो, बाटो गएको छ, तर खोलापारीका गाउँहरू बत्ती मुनिको अँध्यारो जस्तो भएर एकदमै वञ्चित, विकासको मूलधारे विकास
का फलबाट वञ्चित भएर बसेका छन्। त्यसैले यो कृषि, पर्यटन, उद्योग, व्यापारमा पनि हामीले ठुलै ढङ्गले काम गर्नुपर्छ। यही भानुमा, यही बन्दुकपुरमा म घुम्दै गर्दाखेरि केही ऊर्जा भएका, केही दीर्घकालीन सोच बोकेका असाध्यै प्रेरणादायी पात्रहरूले एकीकृत कृषि फार्महरू चाहिँ खोलेका रहेछन्। अबको नेपाली कृषिको पुनरुत्थानका लागि हामीले यहाँ घाँस खेतीहरू गरेर पशुपालनका कुराहरू, बाख्रा, गाई, भैँसी पाल्ने मात्र होइन, तरकारीहरू, कागती र सुन्तला, निबुवा जस्ता फलफुलहरूमा एकदमै ठुलो व्यापारिक स्तरमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। यसबाट हामीले जुस बनाउला, पशुपालनबाट डेरी र मासु निकालौँला, धान प्रशोधन गरिएला। योबाट के हुने हो भन्दाखेरि रोजगारी सिर्जना हुनु पर्यो। सम्मानजनक आय हुने रोजगारी यहीँ दिन सक्यौँ भने हरेक दिन 2000-3000 को सङ्ख्यामा विदेश पलायन भएका हाम्रा युवा साथीहरू यहीँ रोकिन्छन् जस्तो मलाई लाग्छ। त्यसैले उद्योगमा पनि यो क्षेत्रको ठुलो सम्भावना छ। यही आँबु खैरेनी क्षेत्रमा हामीले अब गोरखकाली रबर उद्योगमा सानोदेखि नै देखिरहेको यसको उचित व्यवस्थापन गरेर यहाँ हलुका प्रकृतिको उत्पादनमूलक उद्योगहरूमा हामीले काम गर्न सक्छौँ। सहरीकरणको यत्रो आबादी बाक्लिँदैछ, सहरीकरणलाई पनि व्यवस्थित गराउन सक्यौँ भने यो आफैमा एउटा आर्थिक वृद्धिको स्रोत हुन सक्ने मैले देखिरहेको छु। त्यसैले दूरगामी योजनाहरू आँबु खैरेनीलाई केन्द्रबिन्दु मानेर तनहु 1 मा धेरै नमुना र धेरै गर्व गर्न लायकका योजना परियोजनाहरूको नेतृत्व म लिन चाहन्छु। करिब 25-30 वर्ष बाहिर पढियो, हेरियो, देखियो। विगत 10 वर्षदेखि आफूले बाहिर आर्जन गरेको शिक्षा, दीक्षा, अनुभव, एउटा कमाएको सामाजिक पुँजी, प्रतिष्ठा यही भूमिमा आफ्नै यही हिमाली भेग, यही मेरो आफ्नो जन्मथलोमा ल्याएर घोप्ट्याइदिने मेरो इच्छालाई आम तनहुका जनताहरूले यसपालि बडो सामान्य जितेर मात्र हुँदैन। हाम्रो अर्थतन्त्र यति सिकिस्त भएको छ, यो लरतरो, यो घिसिपिटी, यो फस्ल्याङ फुस्लुङ पाराले अगाडि बढेर मात्र हुँदैन। गाउँघरमा झारफुक मात्र गर्थे। अब हाम्रो अर्थतन्त्र र हाम्रो राजनीति यति बिग्रेको छ, यसलाई झारफुक गरेर हुँदैन, यसलाई चिरफारै गर्नुपर्ने हिसाबले हामी जानुपर्ने छ। त्यही कार्यसूची बोकेर म आएको छु र अघि मैले भन्दै गरेँ, मैले क्रमबद्ध रूपले आउँदै गर्दाखेरि 5औं विषय चाहिँ मलाई खट्केको यसपालि हुने खानेहरू, रेमिटेन्सको पैसाले इत्यादिले पनि धेरै बसाइसराई भएको छ नेपालमा। चैत 10 गते नेपालको राष्ट्रिय जनगणनाले के भन्यो भने 35 वटा जिल्लामा जनसङ्ख्या पातलिँदैछ। तर सबैजना आएर आँबु खैरेनी जस्ता, विमलनगर, डुम्रे जस्ता, दमौली जस्तामा बसाइसराई गरेका छन्। तर मैले यसपालिको ताजा भ्रमणबाट के पाएँ भने यो विकास प्रक्रियाबाट केही मानिसहरू छुटेका छन्। करिब 20% जति मानिसहरू जो सर्न सक्दैनन्, जोसँग सम्मानजनक आय छैन, योले चाहिँ नेपालमा यो असमानताको बिउ रोपिरहेको छ। र यो सबै त्यो शिक्षा, स्वास्थ्य, पोषण, सामाजिक सुरक्षाका अनेक चुनौतीहरू मैले जुन भने, बाटोघाटोमा पनि दिन नसकिएको ध्यान, यो सबै चाहिँ हाम्रो यो विभेद, जन्माउने र नेपालमा रहिरहेको विभेद, लिङ्गको विभेद, गाउँ र सहरको विभेद, क्षेत्र बीचको विभेद को त्यो असमानताको खाडललाई हामी पूर्णको लागि पनि असाध्यै ठुलो हस्तक्षेप गर्नुपर्ने आवश्यकता मैले देखेको छु। यो असमानतालाई अघि मैले भनेका विषयहरूबाट यो खाडलहरूलाई पुर्दै जानुपर्ने आवश्यकता छ। धेरै साथीहरूले भने यो चाहिँ भयो स्थानीय विषयहरू। म विभिन्न कोण सभाहरूमा, विभिन्न वडाहरूमा जाँदाखेरि त्यो वडालाई नै सान्दर्भिक हुने गरेर म अन्य आफ्ना आयोजनाहरू, योजनाहरू, आफ्नो सोच म पस्कँदै जानेछु। अब अलिकति म राष्ट्रिय दृष्टिकोणतिर गएँ। तनहुले यहाँ बाटोघाटो बनाइदिने, शिक्षा स्वास्थ्यमा मात्र हेरिदिने सांसद खोजेको होइन। तनहुबाट निर्वाचित गएको सांसदले यो देशलाई नै दिशाबोध गर्न सक्ने, यो देशलाई नै सल्लाह दिन सक्ने त्यस्तो खालको सांसद भएर यहाँले मलाई निर्वाचित गरेर पठाउने मतदाताहरूले गौरव गर्न लायक सांसद बन्ने मेरो महत्त्वाकांक्षा हो र त्यसमा यहाँहरूले साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। नेपाली समाजले धेरै धैर्य गर्ने, धेरै कुर्ने समय अब छैन। म केही तथ्याङ्कहरूको सहारा लिएर यहाँहरूलाई भन्न चाहन्छु। हामीले चाँडै विकास गर्ने यो झ्यालडोका साँगुरिँदैछ। तपाईँ हाम्रो यो प्रजनन दर, यो बसाइसराई, युवा चाहिँ विदेशीयको यो सारा कुराले गर्दाखेरि हाम्रो जनसङ्ख्या करिब 3 करोड जति छ। तर हामी चाँडै नै एउटा बुढेउलो समाजतिर जाने प्रक्षेपण विज्ञहरूले गरेका छन्। त्यो भनेको के हो भने बुढेउलो समाजमा गइसकेपछि यो श्रम बजारमा हृष्टपुष्ट तरुण जनशक्तिको हिस्सा पातलिँदै जाने र
तिनीहरूले कमाएर तिरेको करबाट आश्रित हुनुपर्ने वृद्ध वृद्धाहरू वा आफैले आफ्नो जीवनकालमा कमाएर पछि पेन्सन इत्यादि उपदान वा सामाजिक नगद हस्तान्तरणका कार्यक्रमहरूबाट आश्रित हुनेहरूको हिस्सा अलि ठुलो हुँदै गर्दछ। दुनियाँमा प्रगति गरेका ठुला ठुला मुलुकहरू, पूर्वी एसियाका मुलुकहरू भन्नुहोस् वा त्यो कालखण्डभन्दा धेरै अगाडि अफ्रिकाका केही मुलुकहरू, दक्षिण अमेरिकाका केही मुलुकहरूले जब जब श्रम बजारमा तरुण पुस्ता आयो त्यति बेला बत्तिएर एकदमै चाहिँ हुइक्याएर विकास गरेका छन्। नेपालमा करिब 250 वर्ष लामो हाम्रो राष्ट्रिय आयुमा त्यो खालको तरुण जनसङ्ख्याको हिस्सा आएको यो पहिलो पटक हो र यसको लम्बाइ करिब 25-30 वर्ष मात्र हुने गर्छ। त्यसले पनि राजनीतिमा चाँडै नै हामीले धेरै प्रगति गर्नुपर्नेछ, धेरै छलाङ मार्नुपर्नेछ। आज पनि हामी एसिया प्रशान्त क्षेत्रमा अफगानिस्तान जो युद्धग्रस्त अफगानिस्तान हो त्यो पछि अझै पनि सबभन्दा गरिब मुलुकको रूपमा रहेका छौँ। नेपालसँगै दाँच्दा धेरै प्रगति भएका छन्, बाटाघाटा छन्, घरहरू पक्की बनेका छन्, तपाईँ हामी सबै चाहिँ स्मार्टफोन बोकेका छौँ। स्वास्थ्य शिक्षा इत्यादिमा पनि पैसा हुनेको लागि राम्रा सुविधाहरू आएका छन्। तर हामी जस्तै जस्तै भएका मुलुकहरू 30 वर्ष अगाडि भएका मुलुकहरू हामीलाई छोडेर धेरै अगाडि गइसकेका छन्। मैले चमत्कारिक प्रगति गर्ने पूर्वी एसियाका मुलुकहरूको नाम लिइरहेको छैन। त्यही बङ्गलादेश, त्यही लाओस, त्यही कम्बोडिया, त्यही भियतनामले पनि हामीलाई उछिनेर 2 गुणा 3 गुणाले अगाडि गइसकेका छन्। भनेपछि नेपालसँगै तुलना गर्दा केही सन्तोष गर्ने ठाउँ भए पनि अरूको दाँजोमा सापेक्षिक तुलना गर्दाखेरि हामी निकै पछाडि परेका रहेछौँ। त्यसैले यो जुन विरोधाभास छ केही नभएको पनि होइन, तर गर्न सक्ने जति हामीले नगरेको जुन तथ्य छ त्यसको कारण के हो भनेर खोज्दै जाँदाखेरि हामी घुमिफिरी यही राजनीतिक कुसंस्कार, यो कुशासनको जुन जालो छ त्यसमा नै हामी आइसक्छौँ। कुशासनको विष पिएर चिर निन्द्रामा रहेका हाम्रा अकर्मण्य भ्रष्ट निकम्मा राजनीतिक प्रणाली नै हामीलाई पछाडि पार्ने मुख्य बाधकको रूपमा चाहिँ रहेको छ। त्यसलाई चिर्नलाई, त्यसलाई फोर्नलाई नै यो खालको नयाँ शक्ति, नयाँ जोस, नयाँ उमङ्ग, एउटा निश्चित समय सीमाभित्र हामी यो मुलुकलाई यहाँ पुर्याउँछौँ भन्ने त्यो ऊर्जा र उमङ्ग, त्यो हुटहुटी लिएर चाहिँ हामी मैदानमा उत्रेका हौँ। र मेरो उम्मेदवारीलाई पनि तपाईँहरूले त्यसै स्पिरिटमा बुझिदिनु हुनको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। राजनीति आज असाध्यै दूषित छ। पैसाको भूमिका परम्परागत ठुला राजनीतिक दलहरूमा उम्मेदवार हुनको लागि पनि टिकटको किनबेच हुने गर्दछ। तहमा तपाईँ चाहिँ नगद बुझाएर टिकट किनेर ल्याउनुहुन्छ। जस्तो खालको चुनावी प्रक्रियामा हामी गएका छौँ, यति खर्चिलो छ, यति भड्किलो छ। कुनै मान्छे म सार्वजनिक पद ओगटेर सेवा गर्न चाहन्छु भन्ने मान्छेले त्यो ढोकाबाट छिर्दै उसले करोडौँको ऋण बोकेर उछिर्छ। अनि उसको ध्यान त्यो ऋणको भारी बिसाउनेतिर हुन्छ कि नयाँ नीति लिएर आउँ, नयाँ योजना लिएर आउँ, नेपालमा रोजगारी सिर्जना गरौँ, अन्य देशहरूले गरेको शिक्षाबाट सिकेर नेपालमा त्यसलाई अभ्यासमा उतारौँ भन्ने ध्यान हुन्छ कि कसरी हुन्छ? पैसा कमाऊ, गत चुनावको ऋण तिरौँ र अर्को चुनाव खर्चको जोहो गरौँ। यो पैसाको दूषित भूमिकाले हाम्रो राजनीति असाध्यै विकृत भएको छ। त्यसैले विकासमा पछि पर्नुका पछाडि यो खालको जुन संस्कार, कुसंस्कार, विकृत राजनीतिक संस्कार हामी बोक्न बाध्य बनाइएका छौँ, त्यसलाई पनि हामीले चाहिँ भत्काउनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएका केही नवीन कुराहरूले नेपालको राजनीतिलाई सङ्ल्याउँदै जान्छ भन्ने अपेक्षा मेरो छ। प्राइमरिजको कन्सेप्ट अवधारणा यहाँ लिएर आएको छ। प्राथमिक निर्वाचनहरू आँबु खैरेनीको गाउँपालिका अध्यक्षमा कोही लड्न चाहन्छ भने आँबु खैरेनीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले नै उसलाई चुन्छन्। रवि लामिछानेजीले निधारमा टिका लगाइदिएर टिकट दिने चलन यो पार्टीमा अब हुने छैन। त्यसैले यसले नेपाली अरू पार्टीहरूलाई पनि सुध्रन बाध्य बनाउँछ। हरेक सार्वजनिक पद ओगट्ने मानिसहरूले 2 कार्यकालभन्दा बढी काम गर्न नपाउने, नातागोताहरू एकै कमिटीमा काम गर्न नसक्ने जस्ता कुराहरूले अहिले नै थालनी गरिएका यी सत्प्रयासहरूले हाम्रो राजनीतिलाई यो फोहोरी आहालबाट निकालेर बिस्तारै सङ्ल्याउँदै सफा गर्दै अगाडि लानेछन्। सुशासन भनेको विकासको पूर्व शर्त हो। राजनीति नै सङ्लो नभइकन भनिन्छ नि, तपाईँहरूले धेरै पटक सुनिसक्नुभयो होला, लगभग सबै नीतिहरूको मूल नीति राजनीति हो। राजनीति नै फोहोर भएपछि अन्य कुराहरू ठप्प भएर बस्छन्, कुनै प्रगति नभएर बस्छन्, अड्किन्छन्, गिजोलिन्छन्। त्यहाँ प्रहार गर्ने मानिसहरूलाई हतोत्साहित बनाइन्छ। त्यसैले राजनीतिबाटै हामीले प्रहार सुरु गरौँ। यसलाई सङ्ल्याउँदै गएपछि
सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, पर्यावरणका क्षेत्रमा, भौतिक पूर्वाधारका क्षेत्रहरूमा चाहिँ हामीले चाहेको जस्तो प्रगति गर्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ। आज अर्थतन्त्र पनि थिलो भएको छ। मलाई एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, होइन स्वर्णिमजी यो गजबको एउटा चाहिँ विरोधाभास भयो नि। श्रीलङ्का जस्तो देश महाआर्थिक सङ्कटमा फस्दाखेरि त्यहाँका राष्ट्रपति, त्यहाँका गभर्नर, त्यहाँका प्रधानमन्त्री, त्यहाँको संसदमा तपाईँलाई बोलाएर कुराहरू सुनियो। नेपालमा त तपाईँले नेपालको संसदमा त तपाईँलाई प्रवेश गर्नै नदिइने यत्रो प्रपञ्च र यत्रो चाहिँ षड्यन्त्र हुँदैछ। यो त्यस खालको जालो, किनभने हामीले भ्रष्टाचारका विरुद्ध कुरा उठाइरहेका छौँ, प्रत्येक नियुक्तिमा हुने लेनदेनका कुराहरू उठाइरहेका छौँ, प्रत्येक नीतिगत पहलहरूमा हुने सेटिङलाई हामीले चाहिँ भत्काउन खोज्दैछौँ। त्यो चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हाम्रा लोकतन्त्रका धरोहरहरू, हाम्रो लोकतन्त्रका सार्वजनिक खम्बाहरू, हाम्रा सार्वजनिक संस्थाहरू कसरी कब्जामा गएका छन्, यी भ्रष्ट नेताहरूको कब्जामा गएका छन्, त्यसलाई तोड्ने दृढ निश्चयका साथ हामी अगाडि बढेको हुनाले अब अर्को 2 हप्तामा तपाईँले यहाँ ठुलो रमिता देख्नुहुनेछ, ठुला चर्तिकलाहरू देख्ने हुनेछ, काण्डको लहर र श्रृङ्खला तपाईँहरूले देख्न पाउने हुनेछ। यो स्वर्णिम वाग्लेलाई भन्ने मान्छेलाई कुनै पनि हालतमा हामीले चाहिँ जित्न दिनु हुँदैन भन्ने त्यो खालको ग्रान्ड डिजाइन अब तनहु 1 मा तपाईँहरूले देख्नु हुँदैछ। तर म कुल छु, म निश्चिन्त छु, किनकि मलाई थाहा छ नेपाली लोकतन्त्रमा शक्तिको स्रोत, सम्पूर्ण राज्य सत्ताको स्रोत नेपाली जनता नै हुन्। तनहु 1 का जनताले जिताएर मात्र होइन, यस्तो भारी मतान्तरले मलाई जिताएर पठाइदिनुहोस् कि आज मलाई परास्त गर्न खोज्ने, रवि लामिछानेलाई निरुत्साहित पार्न खोज्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उम्रनै नदिने षड्यन्त्रको सपना देखेर बसेका मानिसहरू शिर निहुराएर हामीसँग आँखामा आँखा जुदाउन नसक्ने अवस्थामा हो। यसरी सङ्ग्लो राजनीति र अर्थतन्त्रलाई उकास्ने 2टा मुद्दा राष्ट्रिय क्षेत्रमा र स्थानीय तहमा अघि मैले भनेका एजेन्डाहरूमा घनीभूत काम गर्ने, यही अफिसहरू 5वटा पालिकाहरूमा म अफिस राख्नेछु। एउटा नमुना सांसदले कसरी काम गर्छ भनेर म देखाउने छु र तपाईँहरूले अहिले मलाई यो वाग्ले कहाँको वाग्ले हो, कताबाट आयो भन्ने कुराको पनि सुनिन्छ। हामी स्याङ्जाका वाग्लेहरू एक भाइ तनहुमा गएर बसे, एक भाइ सर्दै गोर्खा गएर बसेका रहेछन्, मेरा जिजुबाको तलब। हाम्रा बुढो मावलीहरू यी सुकौराका भट्टराईहरू हुन्। त्यसैले यो एउटै हिमालको पानी खाएर हामी हुर्केका मानिसहरूलाई अहिले अरू कुनै खोट लाउने अवसर नपाएपछि फलानु त पाहुना हो कि भनेर अलिकति गिज्याउने, अलिकति होच्याउने कुरा छ। नेपालको संविधानले हरेक नेपाली नागरिक जुनसुकै निर्वाचन क्षेत्रमा गएर पनि काम गर्न सक्छ। रवि लामिछाने काभ्रेका व्यक्ति हुनुहुन्छ, काठमाडौँमा हुर्कनुभयो, आज चितवनमा नेपालकै सबभन्दा ठुलो मतान्तरले जितेर चाहिँ अस्ति नेपाली जनताले पठाइदिनु भयो। तनहु क्षेत्र नम्बर 1 का सांसद शङ्कर भण्डारी मादी तरेर अर्को ठाउँमा जानुभयो, उहाँलाई टुरिस्ट भनिएर। तनहुका प्रदीप पौडेललाई काठमाडौँ 5 बाट जिताउन मै मरी हत्या गरेर लागेको थिएँ, उहाँलाई काठमाडौँले टुरिस्ट भनेर अपमान गरेन। मान्छेको क्षमता, मान्छेको सम्भावना हेरेर यसरी एउटा नेपाली नागरिक यो मान्छेले कोरेको नक्सामा कैद भएर चाहँदैन, जसका कुनै तर्क छैनन्, जसले कुनै खोट देखाउन सक्दैन, उनले यो बेतुकका कुरा गरेर मान्छेलाई निरुत्साहित पार्छन्। तर सामूहिक हाम्रो चाहिँ निष्कर्ष, सामूहिक हाम्रो भर्डिक्ट चाहिँ जनताले एक स्वरमा स्वर्णिम वाग्ले अर्को 5 वर्ष तनहु क्षेत्र नम्बर 1 को सांसद हुनेछ भनेर निर्णय सुनाइदिनुहोस्, त्यो लागू हुनेछ। साथीहरू, अब हामी यहाँ कार्यक्रम सकेर फेरि देवघाटमा गएर अर्को चुनावी सभालाई पनि सम्बोधन गर्नुपर्नेछ। म टुङ्ग्याउँदै जाँदाखेरि म एउटा यो अहिले मेरो राजनीतिक भाषणकै क्रममा पनि तपाईँहरूले एउटा नयाँ राजनीतिक शैली र संस्कार देख्नुभयो होला। मैले कसैलाई गाली गरिनँ, मैले कसैलाई खिसिट्युरी गरिनँ, मैले कसैलाई गिज्याउने पनि गरिनँ। यस्तो खालको नयाँ सुसंस्कृत राजनीतिको बिउ पनि हामी यो निर्वाचनबाट रोक्न चाहन्छौँ। धेरै साथीहरूले जवाफ दिनु पर्यो इत्यादि भन्दै गर्दा मैले भन्ने गरेको छु, यो किस्ताका सवाल जवाफमा अल्झने मेरो फुर्सद छैन। सानो समयमा नेपाललाई बत्ताएर एउटा बिन्दुमा पुर्याउनु छ। मेरो कामबाटै, मेरो शैलीबाटै म एकमुष्ट जवाफ पछि कुनै जनतालाई म दिनेछु। अहिले यो खुद्रे जवाफहरू सवाल जवाफ गरेर बस्न मलाई त्यति रुचिकर पनि लागेको छैन। अब
सभापति रवि लामिछानेज्यूलाई यो मञ्च छोड्नुभन्दा अगाडि म फेरि पनि भन्न चाहन्छु, तनहुको विकास, राजनीतिलाई सङ्ल्याउने र यो गिर्दो अर्थतन्त्रलाई उकास्ने एकदमै सरल गाउँ गाउँमा, टोल टोलमा, सडक सडकमा सबै नेपालीले बुझ्ने भाषामा एउटा भरोसा दिने गरेर एउटा इमानदार प्रयत्न, म यो भन्दिनँ कि म आउनासाथ रातारात चमत्कार गरिदिन्छु, तपाईहरुले देख्दै नदेखेको विकास म देखाइदिन्छु भनेर म भन्दिनँ, त्यो मेरो आत्माले मान्दैन। तर यति चाहिँ म तपाईहरुलाई बाचा गर्छु, यति चाहिँ म प्रतिज्ञा गर्छु कि मेरो इमानदार प्रयास रहनेछ र मेरो ज्ञान, मेरो अनुभव, मेरो सामाजिक पुँजी र प्रतिष्ठाबारे जुन मैले भने त्यसलाई लिएर आएर म यही गण्डकी भूमिमा म ल्याएर घोप्ट्याइदिनेछु। तर यो सम्पूर्ण हाम्रो हिमालबाट बगेका यी खोलाहरू, यी नदीहरूले हामीलाई एकीकृत विकासको मोडलमा लगेको छ। चितवनका कुराहरू, स्याङ्जाका कुराहरू, तनहुका कुराहरू, गोर्खाका कुराहरू, धादिङका कुराहरू, यो सबैलाई हामी एकीकृत ढङ्गले अगाडि लानेछौँ। र म फेरि पनि भन्छु, दोहोऱ्याएरै भन्छु, तनहु क्षेत्र नम्बर 1 ले मैले गरेको काम, हामीले गरेको काम, हामीले देखाएको नतिजा, हामीले देखाएको परिणामबाट गर्व गर्न लायकको सांसद म बनेर देखाउनेछु। र त्यसको लागि यहाँहरूको अमूल्य मतको लागि म 2 हात जोडेर माग्छु र तपाईहरुले जिताएर पठाइदिएपछि त्यो आत्मविश्वासका साथ शिर ठाडो गरेर यो हामीलाई परास्त गर्न खोज्ने खराब तत्त्वहरूलाई, खराब शक्तिहरूलाई निस्तेज पार्दै रवि लामिछानेजी चितवन 2 नम्बरको सांसद, तनहु 1 बाट स्वर्णिम वाग्ले र 12-2 बाट रमेश खरेल, हामी 3 भाइ त्यो संसद, नेपालको संसदीय संसदमा शिर ठाडो गरेर जनताको म्यान्डेट बोकेर हामी गएर त्यहाँ उभिँदाखेरि त्यसले नेपालमा ल्याएर आउने तरङ्गले मलाई लाग्छ नेपालको राजनीतिले पोल्टो फेर्दछ। अघि फेरि मैले भने यो जनलहर, यो उत्साह, सडक सडकमा खडा गरिएका, घडा घडामा राखिएका फुलमाला, अक्षता र आशीर्वादले एउटा सङ्केत दिएको छ, एउटा घन्टी बजेको छ। अबको नेपाली राजनीतिले कुन कोर्स लिन्छ, कुन बाटोमा नेपालको राजनीति र अर्थतन्त्र अब अगाडि बढ्छ भनेर आज घन्टी बजाएर आबु खैरेनीका जनताले एउटा शुभ सन्देश दिनुभएको छ। अर्को 12 दिन म घर घरमा, घर दैलो दैलोमा पुग्छु, प्रत्येक आमाहरू, बुवाहरू, दाजुभाइ, दिदीबहिनीहरूसँग म आँखामा आँखा जुदाएर उहाँहरूको समस्या र त्यो समाधानका कुराहरूबारे पनि अन्तरङ्ग संवादहरू गर्नेछु। त्यो आत्मविश्वास मलाई तपाईहरुले दिइसक्नु भएको छ। यो 12 वैशाख 10 मा अबको 12 दिनपछि मौन अवधिलाई हटाएर त्यो अवधिमा मलाई लाग्छ योभन्दा यो उत्साह आज आबु खैरेनीबाट हामीले जुन शङ्खनाद गऱ्यौँ, एउटा नयाँ नेपाली राजनीतिको, सुसंस्कृत राजनीतिको चाहिँ अभ्यास, एउटा मोडेलको कुरा गरेका छौँ, त्यसलाई हामीले फैलाउनेछौँ, विस्तारित गर्नेछौँ।